हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा फर्सी र सुकुटीको रेसिपी लिएर। अब बनाउन सुरु गरौँ है त। आज म आएको छु तपाईँहरूको माझमा सुकुटी र फर्सीको यो पाकेको फर्सी भन्नाले फेरि चुलोमा पाकेको फर्सी चाहिँ होइन, तर बोटमै पाकेको यो चाहिँ हामीले भन्छ छिप्पेको फर्सी पनि भन्छ, पाकेको फर्सी पनि भन्छ, त्यो दुइटै बुझ्नु होला। यो पनि मैले आफैले बनाएको सुकुटी हो, एकदमै सफा छ, धुनु पर्दैन। म फ्राई गरेर सिटी सही लगाइदिन्छु। र अनि मसँग चाहिँ आज के छैन भन्दाखेरि अदुवा लसुन दुइटै छैन, प्याज चाहिँ छ, अदुवा लसुन दुइटै छैन। तर पनि म सुकुटी र फर्सीको रेसिपी चाहिँ तपाईँहरूलाई सो गर्ने नै छु। र आफ्नो चुलोमा जे छ त्यो नै प्रयोग गरेर चाहिँ म फर्सी र सुकुटीको तरकारी चाहिँ कसरी बनाउनु पर्छ भनेर म तपाईँहरूको माझमा त्यो सो गर्नेछु। र अनि म चाहिँ लसुन र अदुवा चाहिँ किन्नु टाइमै नपाएर कामको व्यस्तताले गरेर चाहिँ मार्केट जानु नपाएको हुनाले चाहिँ मैले अदुवा लसुन किन्नु पाएको छुइनँ। र अदुवा लसुन किन्नु नपाउँदा पनि मेरो चुलोमा चाहिँ अरू मसलाहरू एभाइलेबल छ। म त्यो अरू मसला के चाहिँ युज गर्दाखेरि चाहिँ फर्सी र सुकुटीमा सुट हुन्छ त्यो चाहिँ म युज गर्नेछु र तपाईँहरूको माझमा त्यो भिडियो लिएर आएको छु आज धेरै दिनपछि फेरि तपाईँहरूको माझमा। अनि फर्सी र सुकुटी मासुको रेसिपी चाहिँ सेयर गर्न आएको छु। अब यो चाहिँ बिल्न दिउँ आधा घन्टा। सुकुटी सुकेपछि मैले काटेर फ्रोजनमा राखेको, अलिक धेरै बोसो छ, चट्टको हुन्छ, एकदमै मिठो हुन्छ। तेल कम्ती गरेर बनाउने सुकेको बोसो हो, एकदमै मिठो हुन्छ। र तपाईँहरूले पनि सुकुटीसँग फर्सी कसरी बनाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले पनि हेरिराख्नुहोस् है त। अब चाहिँ म थोरै पानी हालेर चाहिँ यो सुकुटीलाई चाहिँ कुकरमा बोइल गर्छु है त। थोरै मात्रै पानी हाल्ने, धेरै हाल्नु पर्दैन। कुकर यसरी बिगार्ने को हुनुहुन्छ मैले जस्तो भाँडा धुने मेसिनमा हालेर चाहिँ यो कालो कुकर, नेपालबाट ल्याएको कालो कुकर चाहिँ यस्तो बनाएको छु। अब कालो पनि होइन सेतो पनि होइन, यो चाहिँ टाटे पाङ्रे भइरहेछ। फेरि अहिले बाहिर जाँदाखेरि एउटा लिएर आउनु पर्यो, त्यहाँदेखि चाहिँ हातले धुनु पर्यो। तर पाक्नु चाहिँ राम्रो पाक्दैछ, सिटीहरू राम्रो बसिरहेछ। तर यो चाहिँ कलर चाहिँ एकदमै हिट हुन्छ नि त मेसिनमा धुँदाखेरि चाहिँ, भाँडा धुने ठाउँमा हाल्दाखेरि। अनि यो चाहिँ यो कलर चाहिँ यसरी जाँदो रहेछ। कोले चाहिँ बिगार्नु भएको छ। यसरी नुन हालेर पकाउँछु म चाहिँ। यसलाई चाहिँ जस्ट उसिन्ने मात्रै हो। अनि यो प्रेसर कुकरको माथि लिडमा चाहिँ अलिकता तेल हालेर चाहिँ एक थोपा जति तेल हालेर चाहिँ यो सिटीलाई बन्द गरिदिने। अनि माथिबाट पानी फाल्दैन। एक दुईचोटि सिटी लाउने यसलाई। अदुवा र लसुन नभएपछि म चाहिँ पाँचफोरन युज गरेर चाहिँ फर्सी र सुकुटी बनाउने छु। र पाँचफोरनमा त्यति धेरै यो मेथी छैन, त्यही कारण चाहिँ म चाहिँ मेथी चाहिँ एक्स्ट्रा अलिक धेरै हाल्नेछु। थोरै तोरीको केरालाई पनि सँगै भुटिदिने, एकदमै टेस्टी हुन्छ यो तरकारी चाहिँ। यसरी बनाउँदाखेरि चाहिँ तपाईँहरूले यसरी बनाउनु भयो भने चाहिँ अदुवा लसुन नभए तापनि केही फरक पर्दैन। त्यसै गरेर यो जाइफललाई पनि घोटेर हालिदिने अलिकता। हाम्रो सुकुटी चाहिँ रेडी भयो। अब पानी पनि थोरै बचेको छ, मासु एकदम राम्रो पाकेको छ। एकदम नरम भएको छ। साइड लगाइदेऊ, कराई बसाउने। बोसोदार भएकोले चाहिँ तेल थोरै हाल्ने, तेल धेरै नहाल्ने। हाम्रो सामानहरू सबै यहाँ छ। यहाँ के छ भने यो भयो प्याज, मैले आज सेतो प्याज लिएको छु। अनि हरियो प्याज, अनि यहाँ टमाटर, चेरी टमाटर लिएको छु। मसँग ठुलो टमाटर छैन रहेछ, सबै छैन रहेछ आज चाहिँ। अनि यहाँ मैले टिमुरलाई पिनेर राखेको छु। र त्यसै गरेर
जाइफल अनि यहाँ मैले मेथी थपेको छु। यो 5 फुरनमा चाहिँ मेथी थपेको, अनि यो चाहिँ तोरीको घेरालाई पनि सँगै भुटिदिने। फर्स्टमा त यो 2 चिजलाई हालिदिउँ। यो जाइफल घोटेकोलाई चाहिँ लास्टमा हालिदिने। आज एकदमै सजिलो थोरै मसलामा अब अदुवा लसुन बिनाको चाहिँ म बनाउँदैछु। अब चाहिँ म हालिदिन्छु प्याजलाई। हल्का प्याजको बास्ना आइसकेको छ र अब यो टमाटरलाई पनि हालिदिने। टमाटर चाहिँ मैले सिँगै हालेको, किनभने यो सानो भएर नकाटेको मजाले पाक्छ यो। अब त्यो सँगसँगै यो सुकुटीलाई हालिदिने। सागा पनि हालिदिने। त्यसै गरेर चिली पाउडर पनि हालिदिने। स्वाद अनुसारको नुन हालिदिने। अघि मासुमा पनि थोरै हालेको थिएँ मैले, त्यही कारण थोरै मात्रै हाल्छु नुन चाहिँ। टमाटरलाई पनि पाक्नु दिने। थोरै पानी हालेको थिएँ, त्यो सुक्नु दिन्छु। र अब चाहिँ यतिको भयो। टमाटर मजाले पाकिसकेको छ। चाहिँ हाम्रो यो फर्सीलाई हालिदिउँ है त। अब चाहिँ ग्यास चाहिँ हाई गरिदिने अनि मजाले चाहिँ फ्राई गरिदिने। छोप्ने। अब चाहिँ एकचोटि चलाइदिउँ। त्यो फ्रोजन गरिराखेको फर्सीमा पानी चाहिँ यसरी आउँछ, तर यो पानी चाहिँ सबै सुक्नु दिने एकचोटि। अब चाहिँ यो टिमुरलाई पनि हालिदिउँ। अब यो जाइफल घोटेकोलाई पनि हालिदिने। यो जाइफल चाहिँ यसरी खाँदाखेरि चाहिँ जिउलाई रिल्याक्स हुन्छ, एकदमै राम्रो हुन्छ जिउको लागि। कुनै टाउको दुख्ने बिमारी यस्तोहरू छ भने पनि यो जाइफल यसरी खानामा अलिअलि हालेर खाँदाखेरि चाहिँ कहिले कहिले खानामा यसरी हालेर खाँदाखेरि चाहिँ एकदमै राम्रो। अब चाहिँ हाम्रो तरकारी यस्तो भएको छ। अब चाहिँ एकचोटि मजाले चलाइदिने। कतिको लेदो मनपर्छ त्यतिको मात्रै लेदो बनाउने। तपाईँहरूलाई अलिकति चोक्टा यस्तो फर्सीको चोक्टा खानु मन लाग्छ भने राख्दा पनि हुन्छ, तर मलाई चाहिँ पुरै लेदो चाहिँ मनपर्छ। एकछिन छोपेर पकाउने। ल अब चाहिँ हाम्रो तरकारी रेडी भयो। अब चाहिँ आफूलाई झोल कतिको चाहिन्छ त्यतिको राखेर चाहिँ एकछिन पाक्नु दिने। आफूलाई चाहिने जति झोल राख्छु। मलाई चाहिँ यो फर्सी यसरी खानु एकदमै मनपर्छ। मासु नहालेको भए चाहिँ फर्सी र आलु बनाएर चाहिँ फेरि दहीसँग खानु एकदम मजा आउँछ। तपाईँहरूले पक्कै पनि खानुभएको छ होला। दहीसँग फर्सीको तरकारी एकदमै मेल खान्छ।
तपाईँहरूले पनि खानुभएको छ होला, कसले खानुभएको छ मलाई कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नु होला। अनि अब हाम्रो तरकारी चाहिँ अब एकछिन उम्लेपछि चाहिँ भइसकेको हुन्छ। अनि मलाई चाहिँ अलिकति झोल धेरै नै मनपर्छ, यति योभन्दा अलिकति कम्ती। अनि लेदो लेदो भयो भने चाहिँ एकदमै मिठो हुन्छ। मैले सुकुटी हालेको भएकोले चाहिँ दही खाँदिनँ, दहीसँग खाँदिनँ। मासु र दही चाहिँ त्यति साह्रो रुच्दैन, अनि त्यही कारण चाहिँ मैले चाहिँ दही चाहिँ खाँदिनँ। र अनि म चाहिँ यो चाहिँ बिना दही खान्छु आज। अब म यो ग्यासलाई पनि अफ गरिदिन्छु। अनि हाम्रो हरियो प्याजलाई चाहिँ हालिदिउँ है त। हरियो प्याजले हालिदिएँ मैले। हरियो प्याज मजाले हालेँ मैले, अलिक धेरै नै हालेको छु। पहेँलो माथि हरियो हुँदाखेरि क्या राम्रो देखिन्छ, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। आज म चाहिँ अरू भाँडामा चाहिँ सर्भ गर्दिनँ, मैले अलिक धेरै नै बनाएको छु। अब म यसलाई साइड गरिदिन्छु, नत्र भने मेरो झोल कम्ती हुन्छ यो। खाना पस्केर रेडी गरेको छु, फर्सी र सुकुटीको तरकारी। अनि खाना फेरि यहाँ आयो फ्रोजन डल्ले खोर्सानी। फ्रोजन डल्ले खोर्सानी खानुमा अब फ्रोजनमै राख्नु पर्यो, के गर्ने। खाना पनि हालिसकेको छु र अब खानुलाई रेडी। फ्रोजन खोर्सानी हालेँ मैले। अनि मुलाको अचार हाल्छु। यो चाहिँ म आफैले बनाएको मिक्स अचार हो। यो चाहिँ मुला, क्यारोट, फुलकोपी अनि कागती सबै मिक्स छ। अचार अलिक धेरै खाने। इन्जोय। तपाईँहरू पनि मेरो यो तरकारी कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आजको लागि बिदा लिन चाहन्छु। बाई बाई।